imagecover.com. इलाममा पानी र हावाहुरी सहित परेको असिनाले किसानले लगाएको किवी, मकै, चिया र तरकारी बाली पूर्ण रूपमा क्षति गरेको छ। हावाहुरी सहित एकै पटक धेरै क्षति पुर्याउने गरी आएको असिना पानी विगत 14 वर्ष यतैकै ठूलो भएको किसानहरूको बनाई छ। लटरम्म चिचिला बसेका किवीका झाङ असिना पानीले कुटेर दुस्नो पारेको छ। असिनाको कारणले 99% बिग्रिएको छ र पूर्ण क्षति भएको छ। र घुरेनदेखि यसरी यहाँ किवी लगाउने 15 वर्षदेखिको एउटा अभियान थियो र राष्ट्रिय स्तरमै यसले चाहिँ एउटा नमुनाको रूपमा काम गरिरहेकोमा अहिले चाहिँ कृषकहरूमाथि एक किसिमको यो कोरोना विपत्तिसँगै यो क्षतिले चाहिँ निराशा उत्पन्न गराएको छ। प्रति किसान 5 लाखदेखि 10 लाखसम्मको क्षति भएको देखिएको छ। तर अहिले हामी वरिपरि 40-45 घर परिवार सबै किवीमा आश्रित परिवार थियो। अब यसले चाहिँ अब अहिलेको आमदामी र भविष्य अर्को सालको आमदामीलाई पनि धेरै नष्ट गरेको अवस्था छ। किवी सहित अलैँची र चियामा असिनाले क्षति पुर्याएको छ। तरकारी बाली र आलु बालीमा पनि क्षति पुगेको छ। जिल्लाको सन्दकपुर गाउँपालिका, देउमाई नगरपालिका र इलाम नगरका केही क्षेत्रमा असिनाको व्यापक असर देखिएको छ। हावासहित परेको असिनाले घर र गोठका जस्ता पाताका छाना पुवाल पारेको र उडाएको छ। कृषि ज्ञान केन्द्र इलामले असिनाको क्षतिबारे तथ्याङ्क सङ्कलन सुरु गरेको छ। जिल्लाका करिब 1600 रोपनी क्षेत्रमा लगाएको किवी बालीमा क्षति भएको अनुमान रहेको छ। इलाम जिल्लामा यो हावाहुरी सहितको असिना पानीले कृषि बालीमा धेरै क्षति पुर्याएको छ। विशेष गरी इलामको किवी हुने क्षेत्रहरू सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3, त्यस्तै इलाम नगरपालिका वार्ड नम्बर 3 पुवा मन्चुवा लगायतका विभिन्न क्षेत्रहरूमा विशेष गरी अलैँची र किवी, त्यसमा पनि किवीमा अलिकति धेरै क्षति पुर्याएको प्रारम्भिक तथ्याङ्कमा देख्न सकिन्छ। फुलफुल्ने सिजनमा असिनाले किवी लगायतका नगदे बालीमा पूर्ण क्षति गर्ने भएकाले राहतका कार्यक्रम ल्याउन किसानले माग गरेका छन्। कृषि बालीमा बिमा र बाली संरक्षणका लागि अनुदान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने किसानको भनाइ छ। एकातिर कोरोना महामारी र अर्कोतिर असिना पानीले बाली नाली सखाप हुँदा किसानहरू मारमा परेका छन्। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट। For more news and updates, subscribe, like and follow.